नमस्कार। सूत्र टिभीको स्थानीय निर्वाचन विशेष बहस कार्यक्रममा आज हाम्रो बीचमा चाहिँ नागार्जुन नगरपालिकाका मेयरका उम्मेदवार स्वतन्त्र मेयरका उम्मेदवार राजन कोइरालाजी हुनुहुन्छ। विशेष गरी यत्रा विभिन्न राजनीतिक दलहरू हुँदाहुँदै पनि उहाँले स्वतन्त्र रूपमै आफ्नो उम्मेदवारी गर्नुभएको छ। नागार्जुन नगरपालिकामा म मेयरको रूपमा काम गर्छु भनेर आउनु भइरहेको छ र स्थानीय तहलाई विशेष गरी गैर दलीय हिसाबमा प्रतिनिधित्व गर्नुपर्छ भन्ने उहाँहरूको जुन भाष्य गर्न खोजिरहनु भएको छ, यो विषयमा कुराकानी गर्न र स्थानीय तहका सम्भावना र चुनौतीका विषयमा नै कुराकानी गर्न र स्वतन्त्र हुँदैमा या स्वतन्त्र उम्मेदवारी दिँदैमा जित्न सक्ने सम्भावना या यसका विभिन्न आयामहरूका विषयमा नै कुराकानी गर्न हाम्रो बिचमा चाहिँ नागार्जुन नगरपालिकाका स्वतन्त्र मेयरका उम्मेदवार राजन कोइरालाजी हुनुहुन्छ। स्वागत छ हजुरलाई सूत्र टिभीमा। हस्, थ्याङ्क यू सो मच। सर्वप्रथम मैले यत्रा ठुला राजनीतिक दलहरू छन्, यत्रा धेरै राजनीतिक दल छन्, राष्ट्रिय र अहिले हेर्ने भने नयाँ खोलिएका दल, केही वैकल्पिक भनिएका दलहरू हेर्ने भने सबैभन्दा माथिका राजनीतिक दल हुँदाहुँदै पनि ती राजनीतिक दलहरूमा नअटाएर हजुरले स्वतन्त्र उम्मेदवार दिनुभएको या ती राजनीतिक दलहरूमा अटाउन नखोजेर स्वतन्त्र उम्मेदवार दिनुभएको? अनि यस्तो छ, यदि यहाँले अहिले यो राष्ट्रिय समाचारलाई हेरिरहनु भएको छ भने 111वटा दलहरू दर्ता भएको भनेर हामीले निर्वाचन आयोगबाट पत्ता लगाएका छौँ। तर हामीहरूको एजेन्डा चाहिँ त्यो होइन। हामी दलमा अटाउँछौँ अटाउँदैनौँ भन्नुभन्दा नि हामीहरूको प्रमुख एजेन्डा भनेको चाहिँ स्थानीय तहमा राजनीतिकरण हुनु भएन। स्थानीय तहमा जसले जे काम गर्नुहुन्छ विकासका लागि काम गरिनु पर्यो। राजनैतिक दलसँग हाम्रो कुनै पनि दुश्मनी होइन। उहाँहरूले यो गर्नुभयो त्यो गर्नुभयो हो, पक्कै पनि तिक्तता छ, नागरिकहरूले चित्त नबुझाउनु भएको कुराहरू हो। र त्यही भएर हामीले भनिरहेछौँ हामी नागरिकका प्रतिनिधि हौँ। हामी नागरिककै बिचबाट हामी आएर स्थानीय स्तरलाई चाहिँ कसरी विकास गर्न सकिन्छ भने त्यो मोडल ल्याएर देखाएर गर्छौँ भन्ने हिसाबले हो। हामीलाई दलसँग कुनै तिक्तता होइन, दलहरूसँग अटेर हामी जानुपर्छ भन्ने त्यो सोचाइमा पनि हामी छैनौँ। स्थानीय तह विशेष गरेर गैर दलीय हुनुपर्छ, दलगत हुनु हुँदैन भनेर नै स्वतन्त्र उम्मेदवार दिनुभयो? एक्ज्याक्टली। मैले यो कुरालाई दोहोऱ्याइ भनिरहेको छु। यही नै हो कि हामीलाई स्थानीय तहमा राजनीतिकरण हेर्नुहोस्, विश्वका धेरै सहरहरूमा हामी हेर्छौँ भने जति पनि मेयरहरू हुनुहुन्छ दे आर द पावरफुल पर्सनल्स होइन, त्यो पनि हो। र सँगसँगै उहाँले जे पनि गर्नुभएको छ इन्डिपेन्डेन्टली गर्नु पाउनुपर्छ। आज हेर्नुहोस् त हाम्रो देशको राजनैतिक अवस्था हेर्नुहुन्छ भने सङ्गठन बनाउँदै आजसम्म पनि कुनै पनि दलले को मेयर उठ्ने को उपमेयर उठ्ने 7, 8, 10, 15जनाले उम्मेदवारी दिँदै गर्दाखेरि कसलाई उठाउने कसलाई नउठाउने त्यही विवादमा उहाँहरू फसिरहनु भएको छ। आजसम्म अधिवेशनकै लागि देश निर्माणका कुराहरू गर्न माथिल्लो अवस्थामा पनि चुकिरहनु भएको छ। भनेपछि ठिक छ, जे जस्तो हिसाबले राजनीतिलाई अगाडि लानुहुन्छ माथिल्लो तहमा मनासिब। हामीलाई अहिले माथिल्लो तहको कुरा गर्नको लागि हामी लागिरहेका होइनौँ। र 1 महिना अगाडि पनि मैले यो सोचाइराखेको थिइनँ कि मलाई राजनीतिमा आउनुपर्छ या म मेयरमा उठ्नुपर्छ भन्ने कुरा। तर जब बुझ्दै जाँदा र हामीले अन्वेषण गर्दै गर्दा के थाहा भयो भने स्थानीय स्तरमा चाहिँ जे जस्तो भए पनि राजनीतिकरण हुनु भएन भन्ने हिसाबले नै हामी आएको हो। म यही कुरालाई नै जोड दिन चाहन्छु। वर्तमान परिप्रेक्ष्यलाई हेर्ने भने ठुला राजनीतिक दल जुनको सङ्गठन छ, एक्सेस छ, तिनीहरूसँग प्रतिस्पर्धा गर्छु भनेर आइरहँदाखेरि र अहिले हेर्ने भने नेपालको परिप्रेक्ष्यमा हेर्ने भने प्रत्येक घर जस्तो एउटा न एउटा राजनीतिक दलसँग आस्था राखे जस्तो पनि देखिन्छ। र तपाईँहरू चाहिँ स्थानीय तह गैर दलीय हुनुपर्छ भनिरहँदा र निर्वाचनमा एजेन्डागत हिसाबमा हेर्ने भने घोषणापत्र हेर्ने भने त अन्य राजनीतिक दल ठुला राजनीतिक दलहरूले पनि राम्रै घोषणापत्र बनाउनुहुन्छ र तपाईँहरूले पनि बनाउनु भएको छ। तपाईँहरूलाई जनताले ती घोषणापत्र त जम्मैले बनाएको छन्, कार्यान्वयन गर्नुहुन्छ भन्ने के आधारले विश्वास गर्छ? पहिलो कुरा जुन सङ्गठनको यहाँले कुरा गरिरहनु भएको छ त्यही सङ्गठनमा हुनुभएको व्यक्तिहरू नेपालीहरू नै हो, युवाहरू नै हो, अथवा जुन उमेरसम्मका भए पनि हामी नेपाली नै हौँ। र यदि उहाँहरूलाई गएर सोध्नुहुन्छ भने हामीले नि त अहिले स्थानीय स्तरमा गएर सोधिरहेछौँ नि त, सबैजनालाई भनिरहेछौँ कि के छ तपाईँहरूको चाहना भने हो साँच्चै नहुने भयो भएको छैन भन्ने कुराहरू त सुनिरहेको हो नि त। र यो फेरि पनि म दोहोऱ्याएर भन्छु, धेरै अन्तर्वार्ता दिँदा मैले दोहोऱ्याइरहेको कुरा के हो भने यो हामीहरूको एउटा अभ्यास हो, यो हाम्रो एउटा राष्ट्रिय अभियान हो। हामीलाई के लाग्छ भने यदि स्थानीय तवरमा यस्तै किसिमको खिचातानी भइरहने, यस्तै सङ्गठनका कुराहरू भइरहने हो भने हामी विकासका कुराहरू छोडिदिनुहोस्। अहिले श्रीलङ्का जुन अवस्थाले गुज्रिरहेको छ त्यो अवस्थामा एकदमै चाँडै नपुगौँला भन्न सकिन्न। त्यो भएर राजनीतिक दलले पनि बुझ्नु पर्यो र धेरै सङ्गठनका मान्छेहरूले यो कुरा बुझिसक्नु भएको कुरा हो। उहाँहरूलाई थाहा छ कि अब होइन, राजनीतिमा पनि अलिकति परिवर्तन चाहिन्छ है भन्ने कुराहरू उहाँले बुझ्नु भएको छ। कुनै पनि नेताले आएर ल यो गर्ने त्यो गर्ने, अब कुरा रह्यो घोषणापत्रको। मसँग घोषणापत्र छैन,
छ। मैले जम्मा 7-8वटा मात्रै पोइन्ट गरेको छु। कुनै पनि ठुला दलका जस्ता 100, 130, 151, 159वटा मसँग घोषणा छैन। किनभने हिजोको दिनमा आजसम्म 30 वर्षको इतिहासमा हेर्नुहुन्छ नि घोषणापत्र मात्रै भयो, घोषणापत्रको कार्यान्वयन केही पनि भएन। हामीले कार्ययोजना भनिरहेको छौँ, घोषणापत्र भनेको छैनौँ। हामी यो गरेर देखाउँछौँ भनेको त्यो दिनसम्म जबसम्म जनताले हामीलाई भोट दिएर जिताउनुहुन्न त्यो हाम्रो कार्ययोजना हो। र यदि जितिएन भने पनि दबाब त दिन सक्यो नि, यो कुरा गर्न सकिन्छ है, हामीले पनि त रिसर्च गरेर ल्याएको हो भनेर भन्न सकिने आधार छ नि त। भनेपछि मलाई घोषणापत्रसँग त्यस्तो विधि म लचक भएर लागेको पनि होइन, मलाई घोषणापत्रसँग खासै सरोकार पनि छैन। र हामीले स्थानीय तहहरूमा आजसम्म गर्दै आएको गल्ती मैले पढेर मैले बुझेअनुसारको कुरा चाहिँ के हो भने जब मान्छे घोषणापत्रबाट लोभिएर मत हाल्छन् त्यही मान्छेले नै हो दुःख पाउने अथवा धोका पाउने, दुःख भन्दा पनि धोका पाउने। किनभने घोषणापत्रमा के नै छ र, भोलिको दिनमा मैले आफ्नो क्षेत्रका नागरिकहरूसँग गएर गफ गरेर तपाईँका समस्या के हुन्, हामीले के गर्न सक्छौँ भनेर एउटा हिसाबको अध्ययन गरेर अनि बल्ल काम गर्न थालौँ न। हेर्नुहोस्, लिडरसिपमा नेतृत्व भन्ने बित्तिकै लिडरसिपमा दुई प्रकारको लिडरसिप हुँदो रहेछ। एउटा स्ट्राटेजिक हो, अर्को एक्जिक्युटिभ हो। स्ट्राटेजिक लिडरसिप भनेको के हो भने ल यो योजना गर्नुपर्छ, यसरी रिसर्च गरौँ, यहाँ साँच्चै चाहिएको कुरा के हो भन्ने कुराहरू जनताको माझमा गएर ती समस्याहरूलाई ल्याएर एक ठाउँमा राख्ने र हामीले गर्न सक्ने हो कि होइन, रिसोर्स के छ हामीसँग, बजेट के छ, यी सम्पूर्ण कुराहरूलाई एउटा ब्यालेन्स्ड वेमा उहाँले योजना बनाउन सक्नु पर्यो। र त्यो गरिसकेपछि एक्जिक्युटिभ लिडर्स भनेको चाहिँ जसले एक्जिक्युट गर्न सक्ने। हामी अहिले वडाका जति पनि साथीहरू हुनुहुन्छ उहाँले त आफ्नो वडामा ल म यो गर्छु भनेर भन्न सक्नुहुन्छ नि। मेयरसँग त्यो भिजन त हुनु पऱ्यो कि हामीहरूका कहाँनिर हाम्रो नागरिकले दुःख पाइरहेछन्, कहाँनिर हामीले अझ राम्रा कुराहरू गर्न सक्छौँ भनेर त्यो कुरा त उहाँले देख्न सक्नु पऱ्यो। सो इट्स अल अबाउट लिडरसिप। पहिला हामी घोषणापत्र होइन, पहिला राम्रो मान्छे चुनौँ, त्यस पछाडि घोषणापत्र होइन कार्ययोजना बनाउला, प्रतिबद्धताका कुरा गरौँला, अन्य कुराहरू गर्न सकिन्छ। तपाईँलाई मैले व्यक्तिगत हिसाबमा चिन्जानको हिसाबले हिजो के हुनुहुन्थ्यो र आज स्वतन्त्र उम्मेदवार किन दिइरहनु भएको छ भन्ने कुरा जान्दा जान्दा पनि नागार्जुन नगरपालिकाले त अझै बढी जान्न पर्यो। उहाँ केही मान्छेहरूले जान्नुभयो होला, विशेष गरेर राजनीतिक दलहरूका एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूको एक्सिस, उनीहरूको विरासत, उनीहरूको जुन सामाजिक राजनीतिक जुन पृष्ठभूमि छ त्यो पृष्ठभूमि छोडेर एउटा स्वतन्त्र व्यक्ति जो नगरपालिका बनाउँछु भनेर आउँदै गर्दा के आधारले विश्वास गर्ने भनेर आम नेपाली जनता विशेष गरी नागार्जुन नगरपालिकाले भन्यो भने त्यसको एन्सर के हो? यसो छ, मैले अघि यसको जवाफ दिइसकेँ। हेर्नुहोस्, पहिलो कुरा हामी पहिला सही नेता चुनौँ। सबभन्दा पहिला नगर प्रमुख कस्तो मान्छे हुनुपर्छ भन्ने कुराहरू चुनौँ। त्यसमा के किसिमका प्यारामिटर्सहरू हुनुपर्छ, उहाँले गरेका कुराहरू के छन्। ढुङ्गामुढा हिजो कुनै पत्रकार साथीले सोद्धाखेरि धेरैजनाले कमेन्टमा ढुङ्गामुढा गर्नै पर्ने हो र राजनीतिमा भन्नुभयो। आजको दिनमा त हामी सोसल मिडियामा छौँ, टु वे कम्युनिकेसन हो। हिजोको जस्तो टेलिभिजनमा जे बोल्यो सबैले पछाडिबाट गरेर ताली बजाउनु पर्ने अवस्था त छैन नि आजको दिनमा, होइन? भनेपछि जनताहरूले या नागरिकहरूले बुझ्नुपर्ने कुरा चाहिँ के भने यो मान्छे कम्पिटेन्ट हो कि होइन, भोलि त्यो सिटमा गएर काम गर्न सक्छ सक्दैन भन्ने कुरा हेरिनु पर्यो, सबभन्दा मुख्य कुरा। र त्यसको लागि जनताले आफैले मजाले बुझ्न सक्नुहुन्छ, स्टडी गर्न सक्नुहुन्छ। कुनै पनि त्यहाँ आउनु भएको नेताहरू को हो भनेर उहाँले बुझ्न सक्नुहुन्छ। हजुरहरू जस्तो मिडियाका साथीहरूलाई मैले गर्न सक्ने आग्रह भनेको के भने विभिन्न नगरपालिका केही नभए पनि अहिले काठमाडौँभित्र भएकालाई जति पनि नगरपालिका र महानगरपालिका, उपमहानगरपालिका जति पनि छ त्यहाँका हरेक जो उठ्नु भएको छ उहाँहरूलाई ल्याएर एउटा बहस गराइदिनुहोस् न। र दुधको दुध पानीको पानी त त्यहाँ हुन्छ नि त। सो मिडियाका साथीहरूले त्यसै गरी सपोर्ट गर्ने, अन्य नागरिकहरूले त्यसै गरी सपोर्ट गर्ने, अन्य जति पनि ठाउँबाट मान्छेहरू हुनुहुन्छ उहाँहरूले त्यसै गरी सहयोग गर्ने हो भनेदेखि पहिला फेरि पनि भन्छु लिडर राम्रो चुनौँ। मैले मलाई चुनौँ भने होइन, मेरो बारेमा पहिला राम्रोसँग स्टडी गर्नुहोस् भनेर भनेको। सो जति पनि अरू साथीहरू हेर्नुहोस्, हामीहरूको स्वतन्त्रका यति धेरै साथीहरू अहिले आइसक्नु भएको छ, हामी बसेर भलाकुसारी गरिरहेछौँ। हाम्रो चाहना त्यही नै हो, स्थानीय स्तरमा राजनीतिकरण हुनु भएन र मान्छे चुन्दाखेरि सबभन्दा विचार गरेर चुन्नु पर्यो। जुन सङ्गठनका कुराहरू छ, सङ्गठनका मान्छेहरूलाई पनि आफै पनि तिक्तता देखिसकेको अवस्थामा उहाँहरूले पनि बुझ्नु पर्यो। भोलि एक दिन दिएको एउटा भोटले त 5 वर्षसम्म सफर हुनेको भन्दा त हामी नै हो, त्यो कुरा त उहाँहरूले बुझ्नु पर्यो नि त। त्यो भएर मलाई कतिजनाले चिन्नुहुन्छ द्याट म्याटर्स, आज पनि हो पक्कै पनि होइन। मैले राष्ट्रिय स्तरमा एउटा किसिमको एउटा राजन कोइराला भनेर युवाहरू माझ मैले काम गरेर छवि बनाएँ। नागार्जुनको अगाडि मैले बनाउन सकेको छैन, म मान्छु। धेरैजनाले चिन्नुहुन्छ, चिने पनि त्यो हिसाबले जसरी हामीहरूको राजनैतिक पार्टीबाट हुनुभएका नेताजीहरूको जस्तो एक्सेस मसँग नहोला, तर म गरेर देखाउन सक्छु भन्ने कमिटमेन्ट मसँग छ। भनेपछि यदि हामीहरूका नागरिकहरूले परिवर्तन खोज्नु नै भएको हो, चाहनु नै भएको हो भने देखिनुपर्छ, रिफ्लेक्ट हुनुपर्छ। यो कुरा चाहिँ
भोटिङमा गएर ब्यालेटमा गएर डिस्कस गरौँ न त, हुनुपर्छ भन्ने चाहिँ मेरो चाहना हो। त्यही भएर सम्पूर्ण जति जुनसुकै निकायबाट पनि हामीहरूले साथीहरूसँग अपेक्षा गरेको चाहिँ के हो भने यसको डिबेट हुनुपर्छ, यसको छलफल हुनुपर्छ, यसको निष्कर्षमा गएर मात्रै भोट हाल्नुपर्छ भन्ने हाम्रो चाहना हो। तपाईँलाई मैले अझै प्रष्ट के कुरा गर्न चाहेको भन्दा आम नेपाली जनताले विशेष गरी नागार्जुनवासीले पनि प्रष्ट रूपमा जान्न के चाहन् भन्दा यो अन्तर्वार्ता हेरिसकेपछि खास राजन कोइराला भन्ने उम्मेदवार उठिरहँदाखेरि वास्तविकतामा हिजो के गर्थ्यो, हिजो कति सफल मान्छे हो। एउटा कुरा हजुरको त पृष्ठभूमि हेर्ने व्यक्तिगत हिसाबमै हजुर सफल भएको भएन, नगरपालिकामा पनि सफल हुनुहुन्छ भन्ने हो, किनभने राजनीतिक दल अरू कुनै कारणले हजुरको एक्सेस त हुन्न। त्यो हिसाबले हिजो राजन कोइरालाले के गर्थ्यो, के काममा सफल थियो, समाजको लागि योगदान के गर्यो भनेर हजुरले जवाब दिन पाउनुभयो या प्रश्न गर्न पाउनु भएन अझै सहज हुन्थ्यो कि आम मतदातालाई भनेर यो प्रश्नलाई। थ्याङ्क यू सो मच। यस डेफिनेटली हजुरले भनेको कुरामा आई एग्री अन द्याट। सो एउटा कुरा चाहिँ के हो भनेदेखि राजन कोइराला एउटा सामान्य कृषक परिवारमा धादिङमा जन्मेको केटा हो होइन। अहिले म 37 वर्षको भएँ। सो धादिङ केवलपुरमा जन्मिएको मान्छे अहिले धादिङसँगै पश्चिममा जोडिएको नागार्जुन नगरपालिकामा म लगभग 47 सालदेखि बसिआएको मान्छे हुँ। बिचमा म 9 वर्ष अमेरिका बसेँ। अमेरिका बस्दाखेरि मेरो पनि पढाइ पत्रकारिता नै हो। मैले मेरो ब्याचलर्स र मास्टर्स मैले पत्रकारिता सकिसकेपछि म नेपाल आएँ। नेपालमा आएर 1 वर्ष जस्तो पत्रकारितामा काम गरिसकेपछि युवाहरूको क्षेत्रमा मलाई अलिकति धेरै नै समस्या देखेँ। धेरै साथीहरू के गर्ने, कता जाने, भोलिको मेरो भविष्य के भन्ने कुरामा एकदमै अन्धाधुन्ध उहाँहरूको त्यो एक किसिमको अस्पष्टताले मलाई आफैलाई पनि बोल्न थाल्यो। सो आई वाज लुकिङ फर अ जब। म काम गर्छु भन्ने हिसाबले नै अब यो युवाको क्षेत्रमा झन् के हुनसक्छ भन्ने कुरा एक्सप्लोर गर्दै गर्दा मेरोजब.com सँग म ठोकिन पुगेँ र मैले 5 वर्ष जस्तो मेरोजब.com सँग काम गर्दै गर्दा धेरै युवा साथीहरूलाई रेज्युमी कसरी बनाइन्छ, हामी करियर कसरी बिल्ड गर्ने लगायतका विभिन्न कुराहरूमा हामीले गफ गर्न थाल्यौँ अथवा उहाँहरूलाई मैले ट्रेनिङहरू दिन थालेँ। आजको दिनसम्म मैले 50,000 भन्दा बढी युवाहरूलाई ट्रेनिङ दिइसकेको छु। चाहे त्यो पर्सनालिटी डेभलपमेन्टमा होस्, चाहे त्यो पब्लिक स्पिकिङमा होस्, चाहे अन्य विभिन्न कुराहरू जस्तो रेज्युमी बनाउने कुरै गरेँ मैले। त्यसै गरी हामीले भनौँ न इन्टरभ्यूमा जाँदा कसरी प्रिपेयर हुनुपर्छ भन्ने कुराहरू गरियो। इमोसनल इन्टेलिजेन्स भनेको के हो भन्ने कुराहरू गरियो। भनेपछि यी सम्पूर्ण कुराहरू मैले मेरो जबमा 5 वर्ष बसेर गरेँ, युवाको क्षेत्रमा काम गरेँ। म आजको दिनसम्म पनि नेपाल युवा परिषदको राष्ट्रिय सल्लाहकारको हिसाबले काम गरिरहेको छु। आइसेक भन्ने एउटा संस्था छ, क्यानाडाबाट 70 वर्ष अगाडि चलेको एउटा संस्था हो, जहाँ चाहिँ नेपालमा बसेर म पढ्छु, बाहिर गएर इन्टर्नसिप गर्छु भनेर पनि पाउने खालको एउटा प्लेटफर्म छ नेपालमा। त्योसँग पनि म युनिभर्सिटी बोर्ड चेयरको हिसाबले मैले काम गरिरहेको छु। म लायन्स क्लबमा लागेर समाजसेवाका कामहरू गरिरहेको छु र अन्य यति धेरै संस्थाहरू छन् जस्तो स्किल ल्याब भन्ने थियो अथवा अहिले पनि छ। उहाँहरूको लागि पनि म स्किलको लागि म फेसिलिटेटरको हिसाबले काम गरिरहेको छु। धेरैवटा प्यानल डिस्कसन्सहरूमा मैले मान्छेहरूलाई एक हिसाबको त्यो बहस गर्ने वातावरण मिलाइरहेको छु। एन्ड देन आम लाइक जस्ट वर्किङ अन द एरिया अफ युथ होइन। यो गर्दै गर्दाखेरि म सफल असफल त्यो भोलि देखिएला, तर जुन साथीहरूलाई मैले आजको दिनमा ल है यो गर्नुपर्छ, यो गर्न सकिन्छ भनेर आफूले जानेको कुरा सिकाएको छु, उहाँहरूले मलाई यति प्रेज गर्नुहुन्छ, यति मान्नुहुन्छ, त्यो नै मेरो सबभन्दा ठुलो कमाइ हो। भनेपछि म युवाको क्षेत्रमा यसरी भिज्न सक्ने मान्छे भोलि एउटा स्पेसिफिक एरियामा चाहिँ ल यो गर्नु पर्यो भनेर भनियो भनेदेखि म गर्न नसकुँला। द्याट इज माई फर्स्ट थिङ। र त्यसै गरी मैले 3 वर्ष भयो होइन, अहिले त अब म डिरेक्टली इन्भल्भ छैन। edusonjal.com जुन चाहिँ एजुकेसन सेक्टरको बिगेस्ट प्लेटफर्म हो। विद्यार्थीहरूलाई कहाँ पढ्ने, के पढ्ने, यो पढ्यो भने के हुन्छ अथवा यो पढ्नको लागि पैसा कति तिर्नुपर्छ, स्कलरसिप पाइन्छ पाइँदैन, यी सम्पूर्ण विवरणहरू राखेर हामीले कलेजहरूलाई पनि एउटा ड्यासबोर्ड दिएर हामीले विद्यार्थी र कलेजहरूलाई कनेक्ट गरिरहेछौँ। नेपालबाट बाहिर जानुहोस् भनेर कसैलाई पनि भनेको छैनौँ। पढ्नलाई नेपालमै अवसर छ है, 1000वटा भन्दा बढी कोर्सहरू नेपालमा पढाइ हुन्छ भन्ने हिसाबले हामीले भनिरहेको छौँ। कोही जानुहुन्छ भने नजानुहोस् पनि भनेको छैन, जानुहोस् तर फर्केर आउनुहोस् भनेर भनिरहेको छौँ। सो हामी नेपालका यस्ता राष्ट्रिय एजेन्डाहरूमा युवाहरूसँग बसेर भिजेर काम गरिरहेछौँ भनेदेखि हामीसँग मैले गर्न नसक्ने भन्ने कुरा त त्यसले त प्रमाणित गर्दैन होला नि त होइन। त्यो एउटा प्रुभन एउटा स्किल्सलाई मैले त्यहाँ जसरी आफ्नो टिमलाई म्यानेज गरेँ, जसरी आफूसँग भएको रिसोर्सहरूलाई म्यानेज गरेँ, त्यही कुरालाई चाहिँ म एउटा नगरको रूपमा लगेर म आफ्नो स्किल पोर्ट्रे गरेर म सकेसम्म त्यसलाई बेटर बनाउँछु भन्ने किसिमको मेरो चाहना हो, मेरो सोचाइ त्यो हो। त्यो भएर पनि मलाई लागेको हो। तपाईँले मेरो आफ्नो घोषणापत्र त छैन, कार्ययोजना छ भन्नुभयो र कार्ययोजना 6-7 वटा मात्रै छ भनिरहँदा नागार्जुन नगरपालिकामा
खास के गर्नुपर्ने रहेछ 6-7वटामा पोइन्ट आउट गरिसकेको छु भनिरहँदा ती चाहिँ के हुन्? हजुर, यस्तो छ, सबभन्दा प्रमुख कुरो हामीहरूको प्राकृतिक हिसाबले सबभन्दा पश्चिमको नगरपालिका हो नागार्जुन नगरपालिका। हजुरको स्विजरल्यान्ड डाँडा जुन हामी पार्क भनेर पनि चिनिरहेछौँ, पिकनिक स्पटको लागि एकदमै अमेजिङ ठाउँ। त्यसै गरी इचङ्गु नारायण धार्मिक हिसाबले हेर्ने हो भने माथि यतापट्टि हामी हेर्छौँ भने यता अर्को गुम्बा छ हैन, जामाचो गुम्बा छ। त्यसै गरी व्हाइट गुम्बाको कुराहरू छ र यो यति वनले तीनतिरबाट ढाकिएको र पश्चिममा भएको भएर हेर्नुहोस् धेरैवटा स्टडिजहरूले के पनि देखाएको छ भने सबभन्दा पश्चिम भन्ज्याङको नजिक भएको पश्चिमको ठाउँमा चाहिँ पोल्युसन्सहरू कम हुन्छ भनेको छ। किनभने 2-3 बजे दिउँसो त्यो जुन बहने हावाले त्यो पोल्युटेन्ट्सहरूलाई चाहिँ बाहिर पुर्याइसकेको हुन्छ अथवा पूर्वतिर लगिसकेको हुन्छ। भनेपछि हामी पोल्युसनको हिसाबले राम्रो हुन सक्ने ठाउँ र नेचुरल रिसोर्सेस त्यति धेरै प्राकृतिक कुराहरू भएको भएर हामीले गर्न सक्ने कुरा चाहिँ के हो भने एउटा कुरा नागार्जुनमा त्यो वनको फेदबाट हामीले यदि त्यहाँनिर एउटा साइक्लिङ एउटा ट्रेल मात्रै हामी राखिदिन्छौँ र भोलि हरेक वर्ष एउटा साइक्लिङको कम्पिटिसन गर्छौँ भनेदेखि इन्टरनल टुरिज्ममा त्यही काम हुन्छ। मैले अघि भने जस्तै स्विजरल्यान्ड डाँडालाई हामी एउटा खतरा एउटा पिकनिक स्पट बनाऊँ, द्याट इज द पोसिबिलिटी। सो यी कुराहरू प्राकृतिक हिसाबले छ। धार्मिक हिसाबले हेर्नुहोस् इचङ्गु नारायणमा हरेक वर्ष ठुलो एकादशीमा कति ठुलो मेला लाग्छ। त्यहीँका अहिले पनि स्थानीय व्यक्तिहरूले कति राम्रो लाभ उठाउनु भएको छ भनेपछि त्यहाँबाट आर्थिक लाभ हामीले के उठाउन सक्छौँ। हामीलाई खर्च गर्ने भन्दा पहिला त्यहाँनिर पैसा चाहिँ सञ्चय कसरी गर्न सकिन्छ भन्ने यी यावत कुराहरूमा हामी काम गर्छौँ। कृषिमा होला नागार्जुनमा धेरै हामीसँग जग्गा नहोला तर कौशी खेतीको सम्भावना त छ नि। घरमा लसुन अथवा धनियाँ सानातिना गोलबेडाका कुराहरू हामी गमलामा रोप्न सक्छौँ नि। अहिले त प्रविधि धेरै ठुलो छ भनेपछि त्यसका बारेमा हामी स्टडी गर्छौँ, त्यो हुन सक्ने कुराहरू हुनसक्छ। सो अर्को कुरा हामी युवा उद्यमशीलतालाई एकदमै जोडदारका साथ हामी त्यहाँ हेर्ने भन्ने कुराहरू छ हैन। यो कुराहरू राख्दै गर्दाखेरि धादिङ हामीसँग नजिक जोडिएको धादिङ जिल्ला र त्यो नाका भएको भएर भोलि धादिङबाट लगभग काठमाडौँलाई हुने हजुरको 65% जति भेजिटेबल्स अथवा भनौँ तरकारी चाहिँ धादिङबाट आउँछ भने त्यसलाई हामीले एउटा सञ्चय गर्ने ठाउँ नागार्जुनलाई गर्न सकिँदैन र कालीमाटी बजारै हुनुपर्छ, त्यही नै सधैँ भद्रगोल र भिड हुनुपर्छ र हामीले त्यहाँ त्यस्ता किसिमका केही कुराहरू गर्न सकिन्छ कि त्यसका स्टडीहरू गर्छौँ। सो यो भनेको प्राकृतिक हिसाबले अलिकति भिन्न कुराहरू भयो। तर सबभन्दा ठुलो एजेन्डा मलाई गर्नु मन लागेको नागार्जुनमा र हेर्दाखेरि गर्नै पर्ने कुरा भनेको डिजिटल नगरपालिका कसरी गर्न सकिन्छ। म स्मार्ट भन्दिनँ, स्मार्ट इज भेरी डिफ्रेन्ट। र डिजिटल भनेको के हो भने आजको दिनमा मैले एउटा कम्पनी दर्ता गर्नु पर्यो भनेदेखि लोकल लेभलमा कति पैसा लाग्ने रहेछ भनेर मान्छेले एपमा हेर्न पाउन्, वेबसाइटमा हेर्न पाउन्। एज सिम्पल एज द्याट। उहाँहरूले त्यहीँबाट प्रोसेसिङ गर्न सकियोस्, उहाँहरूको त्यो डकुमेन्ट घरमै आइपुगोस्, यसलाई तपाईँको संस्था दर्ता भएको छ भनेर घरमा आइपुगोस्। त्यो एड्रेस लोकेटर राखेर हामीले स्ट्रिटलाई एउटा लोकेसन एड्रेस लोकेसन दिनेदेखि लिएर गएर मेल बक्सा सिस्टमहरू हामीले राख्न सक्यौँ भने धेरैजना नागरिकहरूले सुख पाउनुहुनेछ। किन सुख पाउनुहुनेछ? आजको दिनमा जतिजना पनि देख्छु म देयर लाइक इन अ बिग रस। बिहान 9:30 बजे मेरो अफिस जानु छ, बेलुका 5:30 बजे आउँछ। त्योभन्दा पछाडि त गभर्मेन्ट अफिस खुल्दैन अथवा त्योभन्दा अगाडि खुल्दैन। शनिबार एक दिन बिदा हुन्छ, त्यो दिन पनि खुल्दैन। भनेपछि त कति कुराहरू त पेन्डिङ हुन्छ नि त। उहाँहरूलाई घरबाटै एउटा सर्वसुलभ हिसाबले कसरी गर्न सकिन्छ भन्ने कुरा। अर्को कुरा, यदि हामीले यी सम्पूर्ण कुराहरूलाई पेमेन्टको हिसाबले पनि डिजिटल लग्यौँ भने त भोलि करप्सनको कुराहरू त कम हुने भयो नि त हैन। कसैले यहाँबाट त्यो टेबल मुनिबाट काम गर्नुपर्छ भन्ने कुरा छैन। म क्यासलेस भन्दिनँ, इट्स नट पोसिबल। किनभने विश्वमा नै क्यासलेस भन्ने कुरा पोसिबल छैन भन्ने कुराहरू स्टडीहरूले देखाइसकेको छ भने हामी क्यासलेस भन्नुभन्दा पनि सकेसम्म हामीहरूले गर्ने काम चाहिँ डिजिटल हुनु पर्यो है, पारदर्शिता हुनु पर्यो भन्ने किसिमका हाम्रो एजेन्डाहरू हुन्छन्। र अर्को एउटा महत्त्वपूर्ण एजेन्डा भनेको अरू धेरै कुराहरू छन्। हेर्नुहोस् म धेरै लामो कुरा भन्दिनँ, तर अर्को एउटा इम्पोर्टेन्ट एजेन्डा भनेको जनताको घर दैलोमा नगरपालिका पुग्नु पर्यो, नगरपालिकामा जनता जाने होइन भन्ने अवधारणा हो हाम्रो। त्यसको लागि हामीले गर्न सक्ने कुरा भनेको एउटा हरेक 15 दिन या 1 महिनामा एउटा सार्वजनिक सुनवाई गर्नु पर्यो। उहाँहरूको साँच्चै समस्या के हो त्यो टेबलमा आउनु पर्यो, गर्न सक्ने कुरा हामी गरौँ, नसक्ने कुरालाई पछि सार्न सकिन्छ या उहाँहरूलाई कन्भिन्स गर्न सकिन्छ। द्याट इज भेरी भेरी इम्पोर्टेन्ट। अर्को अब मैले युथहरूको अलिकति कुराहरू गर्नु पर्यो हजुरलाई भनेदेखि उद्यमशीलताका कुरा हामी गर्छौँ। यदि त्यहाँ मिल्ने कन्टेक्स्ट छ भनेदेखि हामीलाई यो अलिकति प्राविधिक तथा व्यावसायिक तालिमको केही एउटा स्थापना गर्न सकिन्छ भने त्यो पनि गरौँ। स्कुल र जति पनि कम्युनिटी स्कुल र प्राइभेट स्कुलहरूलाई मर्ज होइन, प्राइभेट स्कुललाई एउटा CSRको रूपमा कम्युनिटी स्कुलका टिचरहरूलाई ट्रेनिङ दिने कामहरू गरौँ। किनभने जो विद्यार्थीले जहाँ पढे पनि उसको भविष्य त सुनिश्चित हुनु पर्यो नि। यी कुराहरू हामी ल्याउँछौँ। स्वास्थ्यमा पनि बुढापाका सिनियर सिटिजन्सहरूलाई, ज्येष्ठ नागरिकहरूलाई
के चाहिँ एउटा प्रिभिलेज कार्ड बनाउन सकिन्छ, बच्चाहरूलाई के गर्न सकिन्छ। म अहिले जुन यो टाइफाइडको कुरा भइरहेछ नि, आई ह्याभ टु अप्रिसिएट आवर गभर्मेन्ट के। नेपाललाई हामीले के भन्नुपर्छ नि, कुनै पनि देशमा सर हेर्ने भने 15-16वटा यो जुन भ्याक्सिनेसनको कुराहरू हुँदा 3-4वटा भन्दा म्याक्सिमममा हुँदैन, हाम्रोमा 10-11वटा भइसकेको छ होइन। त्यो कुराले सायद त्यसले पो हो कि न हाम्रो अहिलेको कोभिडको केसमा क्रिटिकल भएन नेपालमा त्यति धेरै, एउटा पोइन्टमा भन्दा बाहेक। भनेपछि हामी यस्ता स्वास्थ्यका त्यस्ता कार्यक्रमहरू ल्याउँ, हस्पिटलसँग सहकार्य गरौँ, प्रिभिलेज कार्ड बनाउँ, यी यावत कुराहरू त छन् नि त। अर्को कुरा, कुनै पनि एउटा किराना पसलमा स्टक मेन्टेनेन्सका कुरा कसरी हुन्छन् भन्ने थाहा नहुन सक्ला, उहाँलाई तालिम दिने कसले त? आजको दिनमा मैले यो धेरै ठाउँमा भन्दै आएको कुरा हो। एउटा सटरमा गएर हेर्नुहोस्, 15 दिनसम्म एउटा किराना पसल हुन्छ, 15 नभनौँ 1 महिनासम्म, किनभने 1 महिनाको भाडा तिर्नुपर्छ पहिले। अनि 1 महिना पछाडि यसो गएर हेऱ्यो, त्यहीँ हेर्दाखेरि मासु पसल हुन्छ। अर्को महिनामा गएर हेर्नुहोस्, त्यहाँ टेलरिङ पसल हुन्छ। अर्को महिनामा कस्मेटिक हुन्छ। अर्को महिनामा गएर सायद लिक्विड मार्ट हुन्छ। भनेको के हो भने पिपुल आर फेलिङ होइन। मान्छेहरू त त्यसले गर्दा त उहाँहरूलाई विदेश जान पर्ने आवश्यकता छ नि त होइन। हाम्रो नगरपालिकालाई हामीले कसरी स्वावलम्बी बनाउन सक्छौँ, हामीले कसरी यहीँ नै रोजगारी सिर्जना गर्न सक्छौँ, त्यो विषय पनि त हामीले स्टडी गर्नु पऱ्यो नि त। सो यो घोषणापत्र अथवा मैले आफूले गर्ने भनिराखेको कुराहरू पनि स्टडी नगरिकन म झ्याप्पै यही गर्छु, यही गर्ने हो भनेर भन्ने भने हामी पनि वी ह्यापन टु बी द ट्रेडिसनल पार्टिज। सो मलाई त्यो पार्टीको जस्तो ल यो गर्छौँ यो गर्छौँ यो गर्छौँ सुनिआएको कुरा होइन नि त। त्यहाँ स्टडी गरेर मेरो ठाउँमा हेर्नुहोस्, म 47 सालदेखि अहिले 79 सालसम्म बसिरहँदाखेरि आई क्यान फिल द त्यो नगरपालिकाको पेन्सहरू है। हामी जुन खोलामा पौडी खेलेर हुर्क्यौँ त्यो खोला अहिले यो कोरोना त के त्योभन्दा अगाडिदेखि मास्क लगाएर हिँड्नु पर्थ्यो। त्यो लेभलकोलाई हामीले अलिकति सफा गरेर रिभाइभ गर्न सके कति राम्रो हुन्थ्यो होला। ढल त्यहीँभन्दा तलबाट लगेर माथिबाट खोलालाई सलल बगाएर भोलि ट्युबिङकै बिजनेस गरे के हुनसक्छ। हामी त आन्तरिक कसरी हुन्छ, आन्तरिक पर्यटनलाई त्यो ठाउँमा कसरी लोभ्याएर हामीले कसरी थोरै भए नि पैसा सृजना गर्न सक्छौँ अथवा आम्दानी गर्न सक्छौँ ताकि फेरि त्यही विकासमा जाओस् भन्ने कुराहरू धेरै छन्। यति नै भने मैले। तपाईँ नगरपालिकाको मेयर उठ्छु, स्वतन्त्र उठ्छु भनिरहँदा विगतमा 74 सालमा पनि वैकल्पिक राजनीतिक दल भनेर या विभिन्न व्यक्तिहरू एक किसिमले भने यी राजनीतिक दलहरूको ठुला राजनीतिक दलको अल्टरनेटिभमा उम्मेदवारीहरू दिए र तिनीहरूको परिणाम पनि हजुरले नजिकबाट निहाल्नु भएको छ, हेर्नु भएको छ। र अहिले पनि विभिन्न स्वतन्त्र व्यक्तिहरू, स्वतन्त्र अभियान चलाएका व्यक्तिहरू लगायतका विभिन्न साना राजनीतिक दलहरू पनि आफ्ना उम्मेदवारहरू खडा गरिरहेछन्। यति हुँदाहुँदै पनि जनता चाहिँ तिनै पुराना राजनीतिक दलहरूलाई भोट हालेको जस्तो अहिलेसम्मको ट्रेन्ड देखिन्छ। भोलि भलै चेन्ज होला, त्यो आफ्नो ठाउँको कुरा हो। र अहिलेसम्म हजुरले उम्मेदवार दर्ता गरेर अनि जनता बिचमा जाँदै गर्दा र हिजो जनताको बुझाइ हेरिरहँदा एक किसिमले भन्यो भने वैकल्पिक राजनीतिक दल गर्छु खोल्छु भनेर आउनेले हामीलाई फेसबुकमा ट्विटरमा चाहिँ समर्थन गरे, भोट हाल्ने बेला चाहिँ गरेनन् भनेर उनीहरूका नेताहरूले पनि भनेको सुनियो। कतै हजुरहरूलाई पनि फेसबुक ट्विटरहरूमा चाहिँ समर्थन गर्ने, जनताले जनमतै हाल्न पर्दा चाहिँ साँच्चै नै समर्थन गर्छन् जस्तो लाग्छ। हेर्नुहोस्, स्थानीय चुनावलाई हामीले सरस्वती यसको इतिहास हेर्ने हो भने राणाकालीन अवस्था 2004 सालदेखि नै यो स्थानीय चुनाव सुरु भएको भन्ने हामीले इतिहासमा पढिआएका छौँ। यो 14औं पाली हो र 13औं पालीमा के थियो मलाई पनि थाहा छ। त्योभन्दा अगाडि कस्ता कस्ता अवस्थाहरू भए त्यो पनि थाहा छ। तर हामी यदि ट्रेन्ड हेर्दै जान्छौँ भने कस्ताले भोट हाल्न पाउनेदेखि लिएर गएर कसले कसरी भोट हाल्नेदेखि लिएर गएर किन भोट हाल्ने भन्नेसम्मका प्रश्नहरू आइसक्दा र 74 सालमा अलिकति ग्याप भएर स्थानीय चुनाव भइसके पछाडि जनताले होइन नि त ठिकै छ नि त एकफेर विश्वास गरौँ न भन्ने हिसाबले पार्टीलाई विश्वास गर्नुभयो। त्यो उहाँहरूको गल्ती होइन। तर 74 साल पछाडिको विकासक्रम हेरेर अहिले जुन किसिमको नैराश्यता आछ त्यो चाहिँ ठुलो ग्याप हो। मैले आफूले ट्रेन्ड एनालिसिस गर्दाखेरि पनि म के भन्न सक्छु भने अहिलेको मान्छेमा हेर्नुहोस्, अहिले स्वतन्त्रमा उम्मेदवारी दिने लगभग 2500 पुगिसक्नु भएको छ भनेपछि अबको अवस्थामा चाहिँ परिवर्तन 100% आउँछ। यो म लेखेर दिन्छु र जनताहरूले या म त अझ जनता पनि कम भनिरहेको हुन्छु, हामी नागरिक भनिरहेछौँ, हामी नागरिकका प्रतिनिधि हौँ भनेर भनिरहेछौँ। जनता भनेपछि के हुँदो रहेछ नि, जनता भनेको भेडै हुन् भन्ने किसिमले नै हेर्नु हुँदो रहेछ नेताजीहरूले। अब जसरी हेरे पनि अथवा यो हो त्यो हो भन्ने कुरामा म गइनँ। तर मैले भन्नु खोजेँ के भने 74 सालमा त हेर्नुभएको हो नि त उहाँहरूले होइन। ल विकल्पमा पनि राम्रै मतहरू ल्याउनु भएको हो, साथीहरू यत्र तत्र हुनुभयो, द्याट्स अ भेरी डिफ्रेन्ट थिङ। कोही एकदमै राम्रो गरिरहनु पनि भएको छ। तर अब यो 5 वर्ष जसरी उहाँहरूले हेरिसक्नु भएको छ यतिखेर चाहिँ मलाई लाग्छ उहाँहरूको दिमागको बत्ती बलिसकेको छ। धेरैजनासँग हामी पहिला युवाहरूले मात्र विरोध गर्नुहुन्थ्यो,
पहिला पहिला युवाहरूले भन्नुहुन्थ्यो होइन यो राजनीति एकदमै यस्तो भयो उस्तो भयो यो भएन त्यो भएन। अहिले गएर हजुरले आफैले पनि गएर सोध्नुहोस्, घर घरमा बुढापाकाहरूलाई पनि त्यही नै छ समस्या। ल है यो देशमा त हुने नै भएन, केही पनि भएन भन्ने कुरा। हामी यही कुरालाई केही नभए पनि एउटा जनस्तरमा एउटा जनचेतना फैलाउनुपर्छ भनेर दिस इज आवर नेसनल मुभमेन्ट। हामी एउटा राष्ट्रिय अभियानमा छौँ। हामीले भोलि जित्छौँ जित्दैनौँ, हामी वी आर नट सेन्ट्रल्ड विथ हाम्रो रिजल्ट। मैले यो कुरा पनि दोहोऱ्याइ भनिरहेको छु, हामीलाई प्रोसेससँग मतलब छ, अहिले रिजल्टसँग मतलब होइन। जनताहरूले या नागरिकहरूले पनि के बुझ्नु पऱ्यो भने कसले गर्न सक्छ, कससँग भिजन छ, कोसँग घोषणापत्रमा धेरैवटा बुदा छ भनेर हेर्ने होइन। बुदा त पहिलादेखि उहाँहरूले त कसम म त्यो गर्छु भने मात्रै पनि पुग्छ दैलोमा गएर, केही गर्नु भएकै छैन। पहिलादेखि भएको घोषणापत्रलाई पहिला मैले आएर जे भनेको थिएँ नि कसम म त्यही गर्छु भन्दै पनि पुग्छ उहाँले। तर हामीसँग त त्यो एजेन्डा त होइन। भनेपछि हामी कम बोल्छौँ तर धेरै गर्छौँ। हामीलाई धेरै ठुला बाचाहरू गर्नु छैन, थोरै बोलेर धेरै गर्ने भन्ने चाहना हो। अन्त्यमा नागार्जुनवासीहरूलाई विशेष गरेर के भन्न चाहनुहुन्छ? म नागार्जुनवासीहरूलाई यही भन्न चाहन्छु कि धेरै समय भयो हामीले परिवर्तन खोजेको, धेरै भयो हामीले हाम्रा दलीय हिसाबले नेताजीहरूलाई विश्वास गरेको। अब यहाँहरूले देखिसक्नु भएको छ, अब पनि हजुरहरूले नेतृत्वमा चयन गर्दाखेरि आफ्नो बुद्धि लगाउनु भएन र अलिकति सोचेर विवेकतापूर्वक गर्नु भएन भनेदेखि हामीलाई ठुलो दुर्घटनामा जान सक्ने सम्भावना देखिरहेको छु। मैले राष्ट्रिय राजनीतिको फेरि पनि कुरा गरिरहेको होइन। सो जति पनि त्यहाँका आमा बुवा दिदी बहिनी दाजुभाइ जो पनि हुनुहुन्छ उहाँहरूलाई म 10 औँला जोडेर म बिन्ती चढाउँछु कि यहाँहरूले मलाई भोट दिनुहोस् पनि म भन्दिनँ, यहाँहरूको विवेक यसरी प्रयोग गर्नुहोस् कि को मान्छे राइट हो, कसको कुरा सुन्नुपर्छ र कसले गर्न सक्छ उसको बारेमा सकेसम्म। आज त हेर्नुहोस् गुगलमा गएर राजन कोइराला भनेर सर्च गर्नुहुन्छ नि भेटिन्छ, त्यहाँका अन्य नेताहरूलाई खोज्नुहुन्छ नि भेटिन्छ। सो उहाँहरूको बारेमा राम्रोसँग स्टडी गर्नुहोस्, उहाँहरूका ब्याकग्राउन्डको बारेमा स्टडी गर्नुहोस् र राम्रो मान्छेलाई चुनेर भोट दिनुहोस्, ताकि भोलिको दिनमा हामी सबैजना मिलेर नागार्जुनलाई एउटा समृद्ध र उत्कृष्ट नगरपालिका बनाउन सकियोस्। हस्, हजुरलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार। हस्, थ्याङ्क यू सो मच। यहाँले नि समय बोलाइदिनु भयो। आई फिल सो ह्याप्पी एन्ड प्रिभिलेज। थ्याङ्क यू सो मच अगेन।